दर्शकब्रेन नमस्कार कृषि सन्देश युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ यस च्यानलमा हामी कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आउने गर्दछौँ आउनुहोस् दर्शक ब्रेन अब लागौ आजको विषयवस्तुतर्फ दर्शकब्रेन आजको भिडियोमा म तपाईँहरूलाई टिपिएस आलु बिउबाट आलु खेती गर्ने तरिकाको बारेमा जानकारी गराउँदैछु कृपया यो भिडियो अन्तिम समय हेर्नुहोला यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न सक्नुहुनेछ दर्शक अब कुरा गरौँ टिपिएस आलुको बिउबाट आलु खेती गर्ने तरिकाको बारेमा दर्शक हाम्रो देशको मध्य तथा उच्च पहाडी बेगमा आलु खेती लामो दिन भएको बेला गरिने हुनाले आलुको बोटमा फुल फुलेको अथवा गोलभेडा जस्तो फल लागेको देखिन्छ यसलाई आलु भेडा वा बेरी पनि भनिन्छ भएको यसहरू नै आलुका बिउ हुन् जसलाई अङ्ग्रेजीमा टिपिएस आलु खेती गर्नको लागि सिफारिस क्षेत्रहरू भनेका तराई पहाड र हिमाल हुन् तराई पहाड र हिमाली क्षेत्रमा टिपिएस आलुको खेती राम्रोसँग गर्न सकिन्छ अब यसको बिउ दरको कुरा गर्नु पर्दा चारदेखि पाँच ग्राम प्रति प्रतिरोपनी जग्गाको लागि टिपिएस आलुको बिउ आवश्यकता पर्छ विशेष गरी टिपिएस आलु खेती गर्नको लागि हामीले कम्पोस्ट मल राख्न सक्छौँ त्यस्तै गरी युरिया मल सात केजी प्रतिरोपनी जग्गामा हामीले प्रयोग गर्न सक्छौँ भनेदेखि डिएपी मल एघार केजी प्रतिरोपनी जग्गामा हामीले प्रयोग गर्न सक्छौँ त्यस्तै गरी हामीले पोटास मलको पनि प्रयोग गर्न सक्छौँ दर्शक बेन पोटास मलको प्रयोग गर्दा पाँच केजी प्रतिरोपणी जग्गामा राख्नु चाहिँ एकदमै धेरै राम्रो हुन्छ त्यस्तै गरी यसको बिहालाई सिधै बिहामा रोप्नुभन्दा चौबिस घन्टासम्म सफा पानीमा भिजाएर रोप्दा एकदमै धेरै राम्रो हुन्छ बिहा रोप्दा एउटा लाइन देखि अर्को लाइन सम्मको दूरी दस सेन्टिमिटर राख्नु चाहिँ एकदमै धेरै राम्रो मानिन्छ त्यस्तै गरी एक सेन्टिमिटर गहिराईमा यसको बिहा रोप्नु पर्दछ त्यस्तै गरी बिउ रोपिसके पछि खरानीले छोप्न चाहिँ एकदमै धेरै राम्रो हुन्छ टिपिएस आलु खेती गर्दा जग्गाको तयारी गर्न एकदमै धेरै सजिलो छ यसको बेर्ना भन्दा अघि साधारण आलुको लागि जस्तै मल खादहरू चाहिँ प्रयोग गर्नुपर्छ त्यस्तै गरी पश्चिम फर्केको ड्याङ बनाउनु एकदमै धेरै राम्रो मानिन्छ ड्याङको बिचको दूरी साठी सेन्टिमिटर र उचाइ बिस सेन्टिमिटरको राख्दाखेरि चाहिँ राम्रो मानिन्छ अब हामीले टिपिएस आलु रोपिसकेपछि त्यहाँ चाहिँ युरिया मलको झोल छर्कने काम पनि गर्नुपर्छ बिरुवाको राम्रो वृद्धि विकासको लागि चाहिँ हामीले एक ग्राम युरिया एक लिटर पानीमा मिसाई बनाइएको झोल सातदेखि दस दिनको फरक पारी चाहिँ एकदमै धेरै राम्रो उकेरा दिनु पनि पर्छ उकेरा दिँदाखेरि उम्रेको तिसदेखि पैतिस दिनमा पहिलो पटकको उकेरा दिनु चाहिँ पर्छ अब सिंचाईको कुरा गर्नु पर्दा हामीले टिपिएस आलु लगाइसकेपछि त्यसमा चाहिँ समय समयमा माटोको चिस्यान अनुसार माटोको चिस्यान हेरेर चाहिँ सिंचाई गर्न सक्छौँ त्यस्तै गरी अब बोटु खेल्ने हामीको बारेमा पनि म तपाईँहरूलाई केही सामान्य जानकारी गराउन चाहन्छु आलु खन्ने बेला हुन लागिसकेपछि आलुको उत्पादन लिने बेला भइसकेपछि बेर्ना सारेको नब्बे दिनपछि बोटहरू चाहिँ उखेलिदिनाले आलुको दाना राम्ररी छिपिन पाउँछ त्यसैले नब्बे दिन पछिको समयमा तपाईँले हामपुलिङ गर्न सक्नुहुन्छ हामपुलिङ गरिसकेपछि आलु चाहिँ खन्नको लागि तयारी अवस्थामा हुन्छ हामपुलिङ गरेको दसदेखि बाह्र दिनपछि मात्रै आलु खन्नु चाहिँ राम्रो हुन्छ भण्डारणको व्यवस्था पनि राम्रैसँग चाहिँ तपाईँले मिलाउनु पर्ने हुन्छ र बाली तयार हुन लाग्ने समय चाहिँ एक सयदेखि एक सय दस दिनसम्म हो यो आलुको एक सयदेखि एक सय दस दिनको समयमा चाहिँ तपाईँले राम्रोसँग उत्पादन लिन सक्नुहुन्छ र यसरी खेती गर्नुभयो भने तपाईँले टिपिएस आलुबाट एकदमै धेरै फाइदा पनि लिन सक्नुहुन्छ यसको बजारमा माग पनि बढ्दै गएको छ खानको लागि एकदम स्वादिलो छ स्वादिष्ट छ त्यसैले यसबाट चाहिँ तपाईँले छोटो समयमै धेरै आमदामी गर्न सक्नुहुन्छ सय दिनकै समयमा यसबाट तपाईँले मनज्ञ रूपमा आमदामी गर्न सक्नुहुन्छ बजारमा यसको माग दिन प्रतिदिन बढ्दै गएको कारणले गर्दा तपाईँले टिपिएस आलु खेती गर्नुभयो भनेदेखि यसबाट राम्रै लिन सक्नुहुन्छ र एउटा सफल कृषक पनि बन्न दर्शक बहिनी तपाईँलाई आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला यदि तपाईँ कृषिसँग सम्बन्धित अन्य यस्तै प्रकारका भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस कृषि सन्देश युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला धन्यवाद